जस्तै अब नेपाली जनताले नेपालको इतिहासमा दुई तिहाईको बहुमत दिएर झन्डै झन्डै दुई तिहाईको बहुमत दिएर नेकपाको सरकारलाई जिम्मा दिए तर उनीहरूको आन्तरिक कलह आन्तरिक द्वन्द्वको कारणले काम गर्न सकेनन् अर्को उनीहरूको काम गर्ने इच्छा शक्ति र ढङ्ग पनि नभएको जस्तो लाग्छ मलाई मलाई यो विकास नहुनुको कारण के लाग्छ भने एउटा प्रतिशोधको भावना भयो अनि जनप्रतिनिधिबीच मेलमिलापको भावना कम भयो अनि अर्को के भयो भने आश्वासन बढिदियो जनतामा तर काम कम गरियो त्यस कारणले गर्दाखेरि विकास हुन सकिरहेको छैन नागरिकहरू अथवा आफ्नो अधिकार कर्तव्यहरू सही ढङ्गमा लैजानु नसक्नुको कारण नै अहिलेको जनप्रतिनिधिहरूले काम गर्न नसक्ने अवस्था भएको हो जस्तो महसुस गर्छ र उहाँहरूले अब जनताले चाहिँ विकास गर्नु भनेर चाहिँ उहाँहरूलाई जनताको विकास उद्धारको लागि जुन अब भोट दिएर जिताएर पठाएको हुन्छ र कतिपय प्रतिनिधिहरू जनप्रतिनिधिहरू अब स्थानीय सरकारहरूको आफ्नो एउटा अनुभव पनि कम भएको हुनसक्छ र अर्को कुरो उहाँहरूले अब कसरी जानेर मैले जनताका लागि कसरी विकासित रूपमा गर्नुपर्छ भन्ने कुराको सहल पनि अलिकता कमै भएको हो कि जस्तो मलाई लाग्छ प्रतिनिधिहरूले आफू निर्वाचित हुँदाको अवस्थाका गरिएका आफ्ना प्रतिबद्धताहरूलाई ख्यालमै राख्नु हुँदैन र अनि त्यस अनुसारको कार्य गर्न नसक्नुको कारण पनि हो कस्तो भयो भन्नुहुन्छ भने कमाउने मात्रै उद्देश्य भयो होइन जहाँ दुई पैसा आउँछ त्यहाँ मात्रै काम गर्ने देशलाई कसरी बनाउनु पर्छ भन्ने कसैको पनि उद्देश्य भएन नातावाद कृतावाद कृपावाद जस्ता कारणले गर्दा समग्र जनताहरूको लागि हितमा भन्दा पनि आफूले के पाउन सकिन्छ त्यसको चाहिँ व्यक्तिगत प्रफिटमा चाहिँ उनीहरू चाहिँ बढी लिप्त देखिन्छन् त्यस कारणले चाहिँ भने जस्तो कामहरू हुन सकेको छैन प्रतिनिधिहरू सफल भएको जस्तो लाग्दैन मलाई र यसमा दुईवटा कारण हुनसक्छ एउटा कारण भनेको उनीहरूले चाहिँ यो पद लोभी हुनु र अर्को कारण भनेको जनताले चाहिँ सपोर्ट नगर्नु जसले गर्दा उनी चाहिँ सफल नभएको जस्तो लाग्छ मलाई यसमा चाहिँ यो स्थानीय सरकारले सोचे जस्तो काम गर्न नसक्नुमा चाहिँ सङ्घीयताको मूलमर्म नबुझ्नु हो भन्ने मलाई लाग्छ स्थानीय तहमा निर्वाचित उम्मेदवारहरूले अब सङ्घीयताको मूलमर्म नै प्रदेश चाहिन्छ प्रदेशहरू राज्यहरूमा विभाजित भएर नै शासन गर्ने प्रणाली हो जस्तो लाग्छ एक दोस्रो कुरा चाहिँ अब स्थानीय तहमा निर्वाचित नेताहरूको योग्यता दक्षता र क्षमतामा पनि योग्यता पुगेको छैन भन्ने मलाई लाग्दछ को राजनीतिक परिवर्तन जुन स्पिरिट थियो खास गरी 62-63 जनआन्दोलन र जसले नेपालमा सङ्घीयताको वकालत गरे र स्थानीय सरकार स्थानीय तह चाहिँ जुन हिसाबले राज्यको पुनर्संरचना हुँदा सम्पूर्ण अधिकारहरू स्थानीय तहसँग हुनुपर्थ्यो र स्थानीय तह प्रदेश अन्तर्गत हुने र सम्पूर्ण अधिकार खास गरी विकासको अधिकार स्थानीय तहसम्म हुनुपर्थ्यो अहिले केन्द्रले नै स्थानीय तहलाई पनि विभिन्न हिसाबले रोकिरहेको छ र स्थानीय तहको विकासका सन्दर्भमा उनीहरूले गर्न सक्ने अनुसन्धानहरू जनसहभागिता विज्ञहरूको अनुभव राय सल्लाह लिनुपर्ने त्यो भएन र हामी नै महाराजा भयौँ भन्ने घमण्डले पनि यो स्थानीय तहले काम गर्न सकेन